नमस्ते, म गायिका सीमा शाह। आज म ओएस नेपाल लाइभ प्रोग्राममा यहाँहरू समक्ष आइरहेको छु र मैले मेरो साङ्गीतिक क्षेत्रमा के गर्दैछु र के गरेको थिएँ र के गर्नेवाला छु यसको बारेमा म हल्का जानकारी लिएर गइरहेको छु र मेरो आफ्नो एल्बम गीतहरू पनि यहाँ समक्ष राख्दैछु र यहाँको स्वागत छ। के भन्नुभयो मलाई कमेन्टहरू गरिदिनु होला प्रोग्राम हेरेर भन्न चाहन्छु। स्वागत छ सीमाजी, ओएस नेपाल प्रत्यक्ष लाइभमा छौँ हामी। आरएन हुनुहुन्छ? हाल केमा व्यस्त हुनुहुन्छ? हाल मेरो भर्खर मेरो एल्बम सेकेन्ड एल्बम सीमा बजारमा ल्याएको थिएँ। यसमै प्रमोसनमा र अलिकति ठाउँमा प्रोग्रामहरू पनि भइरहन्छ। यसमै खुसी अहिले एल्बमहरूको चाहिँ ट्रेन आइरहेको छ, जस्तै एउटा एल्बममा चाहिँ गीत निकाल्ने के छ हजुरले चाहिँ एल्बम कतिवटा गीत चाहिँ समावेश गर्नुभएको छ? मेरो एल्बममा छवटा गीत कस्तो कस्तो प्याटर्नको चाहिँ गीतहरू समावेश गर्नुभएको छ? यसमा चाहिँ मेरो आधुनिक र पप चाहिँ गर्नुभएको छ। आफूलाई कस्तो गायक भन्न चाहिँ रुचाउनुहुन्छ तपाईँ? एज अ आधुनिक पप पनि गाउनुभएको छ होइन, तपाईँले भजनहरू पनि प्रायः गाइराख्नु भएको छ। आज भर्सटाइल सिङ्गर भनेर रुचाउनुहुन्छ कि अथवा कस्तो सिङ्गर चाहिँ भनेर रुचाउनु? भर्सटाइल भन्नु त अब जसलाई पनि मनपर्छ होइन, त्यो आवाजले साथ कतिसम्म साथ दिन्छ त्यस्तो कुरा हो है। म चाहिँ आफूले अब म खास त म प्रायः सबै गीतहरू गाउन सक्छु होइन, म आफ्नो गर्नुहुन्छ। तर स्पेसली भन्नुपर्दाखेरि मेरो भोइस चाहिँ पपमा एकदम राम्रो सुट गर्छ र हिन्दी सङहरूमा चाहिँ मेरो भोइस सुट गर्छ भने मलाई धेरै फिडब्याकहरू आइरहेको छ। जस्तै सीमा फुन भन्ने बित्तिकै अहिले बजारमा धेरै हल्ला पनि छन्, राम्रो गीतहरू गाउनुहुन्छ उहाँको, धेरै ग्यापिङमा चाहिँ तपाईँले गीतहरू निकाल्नुहुन्छ होइन, के छ तपाईँको गीतमा एकदम चुजी हुनुहुन्छ कि अथवा के छ? यस्तो भयो कस्तो भन्दाखेरि अब काम गर्दै जाँदाखेरि होइन टाइम लाग्छ होइन, तुरुन्त त तुरुन्त हुँदैन, त्यस कारणले गर्दा अब एल्बमै गरौँ भनेर म चाहिँ अहिले चाहिँ मेरो 5 वर्षको ग्यापमा सीमा टुरियो मैले बजारमा ल्याएको हो। अहिलेको बसाइमा हजुरको आवाजमा रहेको हामी गीत सुन्न चाहौँ, कुन गीत गाउन चाहनुहुन्छ सीमाजी? अहिलेको बसाइमा म मेरो फर्स्ट 2007 सालमा चाहिँ मैले फर्स्ट रेकर्ड गराएको थिएँ सङ्गम स्टुडियोमा। मेरो गुरु रत्नबहादुर गुरुजी अहिले उहाँ हुनुहुन्न, उहाँ चाहिँ गीत सम्झिन चाहन्छु। यस गीतका रचनाकार हुनुहुन्छ राम भट्टज्यू, सङ्गीत मेरो गुरु रत्नबहादुर खनालज्यू। म यहाँ यस कार्यक्रममा कार्यक्रम गाउन चाहन्छु। कसरी बोलाऊ तिमीलाई मनका कुरा कसरी सुनाऊ तिमीलाई मनका कुरा कतिको रमाइलो छ यो म्युजिक करियर, म्युजिकमा राखिराख्नु भएको छ, म म्युजिकमा नै बिताउँछु जिन्दगी भन्ने छ होइन, धेरै अन्तरालपछि पनि एल्बम निकाल्नुभयो। म्युजिक भन्ने चाहिँ परिभाषा कसरी दिनुहुन्छ तपाईँ? म्युजिक भनेको हुनाले अब मलाई चाहिँ आफ्नो दुःखको साथी भन्न चाहन्छु। म्युजिकमा चाहिँ एकदम बोर एकदम टेन्सन भएको बेलामा एकदम डान्सिङ टाइपको गीतहरू सुनेर आफूलाई इन्जोय गर्छु। म्युजिक भनेको मेरो लाइफको एउटा पार्ट हो भने म्युजिक बाहेक चाहिँ म अब कल्पना पनि गर्न सक्दिनँ। म मात्रै होइन प्रायः सबैजना मान्छेहरू म्युजिक लभरहरूको हुनुहुन्छ नि, त्यस्तै हो। जस्तै अहिले तपाईँ म्युजिक पनि धेरै अन्तरालपछि कोही कोही सिङ्गरको हुन्छ, अब म गर्न सक्छु मैले चाहिँ गाउन सक्छु भनेर म्युजिक चाहिँ नसिक्ने हुन्छ, तपाईँ त अहिलेसम्म पनि म्युजिक सिकिराख्नु भएको छ, के छ किन म्युजिकै सिक्नुपर्छ? अब तपाईँको त एल्बम भइसकेको, धेरै एल्बम गीत रेकर्ड गरिसक्नुभयो, म्युजिकै सिक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? नर्मली भन्नुपर्दाखेरि कस्तो हुन्छ भनेपछि गीत भन्ने कुरा सबैले गाउनुहुन्छ होइन, जसले पनि गीत चाहिँ नर्मली गाइरहनु भएको हुन्छ, आवाज पनि सबैको राम्रै भइरहेको हुन्छ। तर मैले चाहिँ भोकल सिक्नुको कारण कस्तो भनेपछि
अलिकति वेट आओस् होइन भोकलमा अलिकति दम होस् र हामी चाहिँ प्रोग्रामहरू कुनै पनि प्रत्यक्ष प्रोग्राममा हामी चाहिँ अब लाइभ प्रोग्राम गर्दाखेरि चाहिँ हाम्रो आवाजहरू चाहिँ नहल्लियोस् होइन एउटा सुरमा गाउन सकौँ भन्ने एउटा सोचाइले गर्दाखेरि चाहिँ मैले चाहिँ रियाज चाहिँ गरिरहेको खासै त्यही हो। अहिलेको बसाइमा हामी तपाईँको आवाजमा फेरि गीत सुन्न चाहौँ, कुन गीत चाहिँ गाउन चाहनुहुन्छ? मेरो आफ्नै एल्बमको गीत छ म सीमा एल्बमबाट, यो चाहिँ मैले 68 सालमा गरेको थिएँ। यस रचनाकार हुन्छ सचिता नन्द घिमिरे, सङ्गीतकार ठाकुर प्रताप दुलालजी हुनुहुन्छ, उहाँ चाहिँ मेरो सीमा एल्बमको सङ्गीतकार हुनुहुन्थ्यो। तिम्रो मोटोमा हराउँछु म, तिमलाई आँखामा सजाउँछु म, तिम्रो मुटुमा हराउँछु म, तिमलाई आँखामा सजाउँछु म, तिम्रो मायालाई भरि दिनैभरि रमाउँछु म, सुवासँग हराउँछु म, सीमाजीको यो गीत चाहिँ कसरी रेकर्ड हुन पुग्यो, कसरी चाहिँ यो गीत चुज गर्नुभयो, अलिकति बताइदिनुहोस् न। यो गीत अलिकति नर्मली अब टिनेजहरूलाई मन पर्न सक्छ, लभ गर्ड भनौँ न, अब जस्तो अब यस्तो टाइपको गीत हो यो चाहिँ। खास मैले 2068 सालमा मेरो एल्बममा समावेश गरेको थिएँ, मलाई पनि एकदम राम्रो लागेको गीत हो यो। 2060 सालमा चाहिँ तपाईँको गीत रेकर्ड भएको थियो, त्यतिखेर चाहिँ एल्बम धेरै बिक्री हुन्थ्यो। त्यति बेला चाहिँ धेरैभन्दा पनि जस बजारमा एल्बमहरूको चाहिँ प्रमोसन हुन्थ्यो, के अरे कम्पनीले चाहिँ बजारसम्म लगिदिरहेको थियो। त्यतिखेर चाहिँ एल्बम जस्तो एल्बम भए पनि बिक्री हुने हुन्थ्यो तपाईँको। तपाईँको पछि चाहिँ 8 वर्षको अन्तरालपछि तपाईँले एल्बम निकाल्नुभयो, त्यतिखेर चाहिँ युट्युबको जमाना आइसकेको थियो, युट्युबहरू भइसकेको थियो होइन, त्यो पछि चाहिँ व्यापारहरू भयो होइन। तपाईँले एल्बम निकाल्नुभयो, के छ त्यो एल्बम निकाल्ने खर्चहरू, कसरी उठ्छ म्युजिक? कस्तो यस्तो भयो अब मैले जुन अब 68 सालमा चाहिँ एल्बम निकाल्दाखेरि चाहिँ कस्तो थियो भने चाहिँ आर्टिस्टहरू अलिकति कम नै हुन्थ्यो, आर्टिस्टहरू एकदम कम हुनुहुन्थ्यो, अन्त के अरे कम्पनीले चाहिँ बजारसम्म चाहिँ एल्बमहरू पुऱ्याइदिरहेको अवस्था होइन। तर म आफूले भन्नुपर्दा म एकदम दुःखी छु यो मामलामा चाहिँ, मलाई मेरो कम्पनीले चाहिँ कुनै पनि अब आउट अफ भ्याली कुनै पनि चाहिँ मैले चाहिँ फुल पेमेन्ट गरेको थिएँ होइन, तर चाहिँ मेरो चाहिँ एल्बमहरू चाहिँ डिस्ट्रिब्युट गरिदिनु भएन होइन, यसमा चाहिँ म एकदमै दुःखी छु होइन। त्यही पनि मैले हरेस खाइनँ है, म लागिरहेको छु अहिलेसम्म पनि। अब खर्च भन्ने कुरा अब उठ्ने भन्ने कुरा त त्यस्तै हो होइन, अब एउटा रहरले आयो होइन, र अहिले आएर चाहिँ म जस्तै अब एउटा सिङ्गर नै मलाई सबैजनाले चिनिसक्नु भएको छ, र अब यसमा चाहिँ अब फिडब्याक त्यो रिटर्नको कुराभन्दा पनि पहिला आफूले केही राम्रो दिनु सकौँ भने दर्शक श्रोतालाई भन्ने एउटा सोचले गर्दाखेरि म अगाडि आइरहेको छु। मलाई त्यो कम्पनीले चाहिँ कस्तो भनेपछि मैले फुल पेमेन्ट गराएको थिएँ होइन, फुल पेमेन्ट गरे पनि उहाँहरूले चाहिँ बजारसम्म लगिनु भएन कि, एकदमै दुःखी छु त्यसको लागि चाहिँ होइन। तै पनि ठिकै छ भने म अगाडि बढेको छु र म पछाडि फर्केर हेर्न चाहन्न। जस्तै म्युजिक फिल्डमा चाहिँ परिवारको चाहिँ ठुलो भूमिका हुन्छ होइन, कतिको फ्यामिली सपोर्ट थियो हजुरलाई? अब सरस्वती भन्नुपर्दा म त्यस्तो धेरै त्यो बनाएर भन्दा पनि आउँदैन है, खासै अब मेरो फ्यामिलीमा चाहिँ अब मेरो घरमा मलाई त्यति धेरै सपोर्ट थिएन, अब एल्बम निकाल्ने गीत गाउने भनेर चाहिँ अलिकति अब ग्लामर फिल्ड भएको कारणले गर्दा पनि सायद हुनसक्छ, अब मलाई त्यति सपोर्ट चाहिँ थिएन। तर मैले सपोर्ट नहुँदा नहुँदै पनि मैले चाहिँ 66 सालमा चाहिँ मैले मेरो एउटा गीत चाहिँ मैले रेकर्ड गराएको थिएँ, मेरो आवाज सुन्नु मन लागेर अब, र त्यसपछि आएर म फेरि बिचमा हराइहालेँ कि, र अहिले 68 सालमा आएर चाहिँ मैले चाहिँ एल्बम निकालेँ, एल्बम निकालेर हल्का मेरो प्रमोसन हल्का मैले चाहिँ आफ्नो साथीभाइ साथी सर्कलमा चाहिँ एउटा ठाउँ बनाउन सकेँ होइन, र जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ मेरो फ्यामिलीले चाहिँ हल्का सपोर्ट गर्नुभएको छ, र अहिलेसम्म चाहिँ अलिकति सपोर्ट नै छ भन्नुपर्दा। अहिलेको बसाइमा हामी तपाईँको आवाजमा रहेको एउटा गीत सुन्न चाहौँ, कुन गीत गाउन चाहनुहुन्छ? मेरो एल्बम गाउँछु
यस्तै सङ्गीत क्षेत्रमा अहिले धेरै कलाकारहरू उदाउनु भएको थियो, जस्तै तपाईँको 60 सालमा चाहिँ धेरै कलाकारहरू कम्पिटिसन थिएन, अहिले चाहिँ कम्पिटिसन म्याक्सिमम छ, हाई छ, होइन कतिको डिफिकल्टी हुन्छ, जस्तै धेरै सिङ्गरहरूले चाहिँ तपाईँहरू त पुरानो सर्जकहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई एउटा धेरै एमाउन्ट दिएर लानुभन्दा उनीहरूलाई चाहिँ पेमेन्टै नदिकन लिएर जाने भन्ने सोचहरू पनि अर्गनाइजरहरूले राख्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई? यस्तो छ, यस्तो कुराहरू मैले पनि सामना गरेको छु, होइन अब हुन त अब कम्पिटिसन प्रतिस्पर्धा धेरै आर्टिस्टहरूको बिचमा आफूलाई प्रतिस्पर्धामा उतार्नु पनि धेरै ठुलो कुरा हो, होइन तर म कसैसँग प्रतिस्पर्धा नै गर्छु भनेर लेख्नुमा आएको पनि पक्कै पनि होइन, म आफूले आफूलाई नै प्रतिस्पर्धा गर्छु, म आफूले आफूलाई जज गर्न सक्छु कि मैले कतिसम्म गाउन सक्छु, म कतिको चाहिँ क्यापेबल छु भन्ने कुरा, होइन एउटा सिङ्गरले चाहिँ आफूले आफूलाई बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै नेपाली कला क्षेत्रमा होइन कतिको विकास भइरहेको छ जस्तो लाग्छ नेपालमा? विकास भन्नाले अब राम्रो एकदमै पहिलाको जस्तो पुरानो गीतहरू, जस्तो अब पुरानो गीत सदाबहार जस्तो गीतहरू अहिले चाहिँ खासै त्यति छैन, होइन अब जुन पालोमा अब म सानो सानो हुँदाखेरि सुन्ने गर्थेँ, अब तारादेवी अर्ण लामा जीवनको गीतहरू चाहिँ सुन्ने गर्थेँ, त्यस्तो खासै त्यस्तो फलो गर्ने गीतहरू चाहिँ अहिले अहिलेको यो अवस्थामा चाहिँ अलिकति नबनेको हो कि त्यस्तो लाग्छ मलाई, अब कस्तो सबै गीतहरू सुन्दा एकछिन सुन्दा चाहिँ राम्रो लाग्छ, होइन अब त्यही लङ तर अलिकति लङ लास्टिङ चाहिँ हुन नसक्या हो कि जस्तो लाग्छ मलाई है। जस्तै सरकारी तहमा चाहिँ हामी हेर्न सक्छौँ एउटा सानो पर्दा भन्दा ठुलो पर्दालाई धेरै प्राथमिकता दिइन्छ, ठुलो पर्दामा चाहिँ अब तपाईँको आर्टिस्टहरूलाई चाहिँ एउटा सर्टिफिकेट दिइसकेका छन्, त्यहाँ चाहिँ हामीले एउटा आइडेन्टिटी दिइसकेका छन्, तर सानो पर्दामा छैन, त्यो के भन्नुहुन्छ सर्टिफिकेटको हिसाबले? अब कस्तो सिङ्गरलाई भन्नुभयो, जस्तै सिङ्गर भन्दा पनि एउटा कलाकार हुनुहुन्छ तपाईँ, एउटा कलाकारको रूपले हेरिन्छ, एज अ सिङ्गर होस् कलाकार होस् तपाईँको एउटा एक्टर होस् सबैलाई कलाकार रूपमा राखिन्छ, होइन एउटा ठुलो पर्दामा काम गर्ने कलाकारलाई चाहिँ एउटा नेपाल सरकारले नै एउटा कार दिनु र सानो पर्दाको कलाकारहरूलाई नदिनुको कारण चाहिँ के जस्तो लाग्छ? अब यो त ब्यानरको हिसाबमा पनि हो कि जस्तो लाग्छ, चलेको ब्यानरले गर्दाखेरि चाहिँ अब आर्टिस्टले जस्तो अब एउटा गीतहरूले कुनै पनि गीत एउटा गायौँ भने पनि अब त्यो मुभीको गीत र हाम्रो एल्बम गीत एकदम भास्ट डिफ्रेन्स छ कि, किनभने त्यसमा मुभीमा मजेस पनि बढी भएको कारणले गर्दाखेरि एउटा गीत राम्रो भइदियो भने एकदम प्रमोसन हुन्छ, त्यो अब सिङ्गर रातरात हिट हुनुहुन्छ, होइन अब जस्तो अब एल्बममा गर्दाखेरि चाहिँ अब बजेट पनि कम हुने कारणले गर्दा, प्रमोसन पनि कम हुने कारणले गर्दा गीत राम्रो भए तापनि अलिक बढी चाहिँ पपुलारिटी नभएको कि जस्तो मलाई चाहिँ फिल हुन्छ, होइन यसो सरस्वती हेर्नु पर्दाखेरि सबै गीतहरू त्यतिकै राम्रो लाग्छ कि अब कुन चाहिँ राम्रो कुन चाहिँ राम्रो भन्न पनि अलिकति गाह्रै छ, होइन अहिलेको अवस्थामा अब सिङ्गर बन्न धेरै आउनु भइरहेको छ, होइन त्यो फिल्डमा अब सिङ्गिङ अब कोही अब सिङ्गर गीत गाएर नै म के अरे यस क्षेत्रमा लाग्छु र यसबाट नै मैले आफ्नो चाहिँ मेरो लाइफस्टाइल के अरे चलाउँछु भनेर आउनुभएको हुन्छ, अब कोही चाहिँ रहने आउनुहुन्छ, होइन त्यो आफ्नो आफ्नो विचारको कुरा हो, होइन आफ्नो आफ्नो फरक छ कि त्यो चाहिँ। अहिलेको व्यवसायमा हामी तपाईँको आवाजमा रहेको एउटा गीत सुन्न चाहिँ कुन गीत गाउन चाहनुहुन्छ सीमाजी? अहिले अब मेरै एल्बम गीत गाउन चाहन्छु सीमा एल्बमबाट नै म गाउन चाहन्छु। Thank you.
हामी तपाईँको बाल्यकालतिर राख्न चाह्यौँ, बाल्यकालमा तपाईँ कस्तो हुनुहुन्थ्यो? बाल्यकालमा चाहिँ अब खासै नर्मली अब आफूलाई त यस्तै छु भन्ने त हुँदैन कि, तर अलिकति म चाहिँ धेरै नबोल्ने बाल्यकालमा चाहिँ, र धेरै साथीहरू घुलमिल हुन नसक्ने, अलिकति एक्लै बस्न रुचाउने मान्छे थिएँ अरे मम्मीले भन्नुहुन्छ, र अलिअलि मलाई पनि त्यस्तो लाग्छ, म अहिले पनि अलिक त्यस्तै नै छु। खासै त्यो धेरै त्यो साथीहरू बनाउनु भन्नुपर्ने अब छिटछिटै एकदम राम्रो खालको साथीहरू बनाऊ भनेर त्यस्तो सोच्छु, त्यति अलिकति छुच्ची थिएँ म त्यस्तो बच्चामा चाहिँ। अहिले कस्तो हुनुहुन्छ? अहिले पनि कस्तो छ भने चाहिँ छुट्टी छुट्टी नै छु भन्छ साथीहरूले, होइन अब अलिकति हकी टाइपको छु म, होइन मनमा कुरा लुकाउन सक्दिनँ, र भित्र जे छ म बाहिर अलिकति फ्याक्ट बोल्ने मान्छे, होइन अब त्यसले गर्दा कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर म अलिकति फ्याक्ट नै छु, बनावटी गर्न मलाई आउँदैन कि त्यही हो। तपाईँले पहिलो स्टेज चाहिँ तपाईँको बाल्यकालमा कहिले चाहिँ चढ्नु भएको थियो, कुन गीत लिएर चाहिँ तपाईँ स्टेज चढ्नु भएको थियो? म क्लास सेभेन हुँदाखेरि स्कुलमा हो, त्यति बेला मुभी प्रेम गीत मुभीको गैरी खेतको सिरियल एकदमै चलाएको थियो, त्यो अहिलेको बसाइमा हामी यो गीत पनि सुन्छौँ, होइन कस्तो रमाइलो अनुभव चाहिँ के भएको थियो? पहिला सुरु स्टेप चढ्नु भएको थियो, एउटा खुर्किलो चढ्नु भएको थियो तपाईँ, होइन यस्तो थियो त्यो बेला अब प्र्याक्टिस गरेर हामीले चाहिँ अब त्यति बेला ट्र्याकको जमाना थिएन, हामी लाइफ नै गएको थियौँ, होइन अलिकति स्टेजमा गइसकेपछि त्यो अलिकति कस्तो मुटु फुल्या जस्तो अलिकति डर लाग्यो जस्तो हुन्थ्यो, अब खासै त्यति धेरै मार्क्स त थिएन, तर पनि अब स्कुलमा अब टिचर्सहरू अब स्टुडेन्टहरू टर्नै हुँदै थियो, होइन त्यस्तो गएको थियौँ मैले। अहिलेको बसाइमा हामी यो गीत सुन्नेछौँ। कहिले गीत खुसी अहिले पनि बाल्यकालको सम्झना आउँछ त्यो गीत, अहिले यो गीत गाउँदाखेरि होइन त्यो स्टेपमा चाहिँ मैले यो बिगारेको थिएँ, मैले यतिखेर यो सुधार्न पाएछ राम्रो हुन्थ्यो भन्ने केही छ? डेफिनेटली त्यस्तो भइहाल्छ, होइन अब अहिले पनि अब मेरो स्कुलको साथीहरू भेटेपछि मलाई म स्कुलमै छु जस्तो फिल हुन्छ, होइन बाल्यकाल चाहिँ तपाईँको त्यो फेरि बाल्यकालतिर जान मन लाग्दैन कि के छ? त्यस्तो त हुँदैन, यस्तो हुन्छ कि अब त्यो भनेको पास थियो, होइन मान्छेले अलिकति जीवनको एउटा सत्य कुरालाई एक्सेप्ट गर्न सक्नुपर्छ, होइन त्यो हाम्रो बाल्यकाल थियो, होइन त्यसमा बिताएका कतिपय कुराहरू अब अहिले याद आउँछ, एकदम स्विट मेमोरी भएर रहन्छ, होइन त्यस्तै हो अब अहिलेको लाइफस्टाइलमा म अहिले एकदमै खुसी छु, अझ म म्युजिकमा लागेपछि त झन् म एकदमै खुसी छु, कुनै पनि कुराको त्यो कुरा सुनै छैन कि। कस्तो खालको म्युजिक चाहिँ धेरै सुन्नु मन लाग्छ, कस्तो सुन्नुहुन्छ र क्याची लाग्छ मलाई चाहिँ कस्तो भनेपछि, सुन्नु त अब म सबै तरिकाको गीतहरू सुन्छु, होइन अब एउटा माहौल अनुसार हुन्छ कि, कुनै अब क्लबमा क्लबतिर गयो भने चाहिँ अब अलिकति फास्ट बिटको डान्सिङ बिटको नै मलाई मनपर्छ, र म आफू पनि अलिकति डान्सिङ बिटको गीत गाउनु मनपर्छ, है अब गजलतिर गयो भने अलिकति त्यस्तै माहौलको हुन्छ, र कहिलेकाहीँ राति सुत्ने बेला आउँछ अलिकति सेन्टिमेन्टल गीतहरू सुनेर सुत्ने, होइन त्यस्तो छ मेरो हुन्छ। अहिलेको बसाइमा फेरि पनि हजुरको आवाज मलाई एउटा गीत सुन्न चाहेँ, है कुन गीत गाउन चाहनुहुन्छ? मेरो सेकेन्ड एल्बमबाट यो चाहिँ मैले पुरानो गीतलाई रिमेक जस्तो अब रिमेक गरेको थिएँ, किन जुटे आँखा पुगी माया बस्ने रहेछ, यस गीत सिङ्गर अब ओरिजिनल सिङ्गर चाहिँ जयन्ती बालाकुमारजी, यस गीत शब्दका लयसँग सर हुनुहुन्छ, यसलाई मैले अलिकति डान्सिङ बिटमा गरेर चाहिँ एल्बम समावेश गरेको छु। किन जुदी आँखा भन्थे माया बस्न रहेछ, किन जुदी आँखा भन्थे माया बस्न रहेछ, किन बस्यो माया भन्थे मुटु दुख्नु रहेछ, किन जुदी आँखा भन्थे आँखा जुदी माया बस्यो मुटु किन दुख्नु, भाग्यलाई दोषी भन् थाल्थे चेनै किन सुख्नु, आँखा जुदी माया बस्यो मुटु किन दुख्नु, भाग्यलाई दोषी थाल्थे चेनै किन सुख्नु।
कसैसँग आँखा जुदाउनु भएको थियो पहिला स्कुल लाइफमा होइन बाल्यकालमा चाहिँ आँखा जुदेको थियो सीमाजीको आँखा जुदेको थिएन अलिकति रोटी हुनुहुन्थ्यो अलिकति रिसाउनुहुन्थ्यो होइन कस्तो हुँदैन के थियो सीमाजीको आउनलाई डराउँथ्यो कि के थियो सीमाजी अलिकति बताइदिनु कस्तो हुँदैन नि अब म त अब अफेयर अब त्यस्तो प्रस्ताव आउनु अब भन्ने कुरा त ठुलो कुरै भएन होइन एजमा टिनेजमा धेरै आउँछ सबैको आउँछ मेरो पनि आयो होला त्यसमा कुनै नआउने कुरै भएन भएन फेसबुक कतिको चलाउनुहुन्छ सीमाजीले चलाउँछु नै चलाउनुहुन्छ फ्यान फलोवर्सहरूको त मेसेजहरू धेरै आउँछन् होइन आर्टिस्टहरूको अहिलेको आर्टिस्टहरूले चाहिँ मेसेज रिप्लाई नदिनु होइन एउटा इग्नोर गर्नुको कतिको गर्नुहुन्छ इग्नोर धेरै नै इग्नोर गरिरहन्छु मैले किनभने अब कस्तो हुन्छ नि अब अलिकति चाहिने कुराभन्दा नचाहिने कुरा नै बढीहरू क्वेसनहरू गरिरहेको भएर म चाहिँ खासै आन्सर तर यसले चाहिँ एउटा फ्यान फलोवर्स घटाउँछ नि तपाईँको जस्तै एउटा श्रोताले तपाईँलाई मेसेज पठाइराख्नु भएको हुन्छ तपाईँले रिप्लाई हुनु घटेर आउँछ के गर्नुहुन्छ सरस्वती भन्नुपर्दा त मैले नै कति फिल्टर गरेर आउँछु होइन अब कहिलेकाहीँ अब 1000-1200 पनि आउँछु अब सबैको आन्सरहरू होइन अब हामीले दिन पनि सकिँदैन र कति त नमिलेको पनि हुन्छ होइन त्यसले गर्दाखेरि अब किन देखाउनु झगडा गरेर बस्नु भएको र अनफ्रेन्ड गर्दा नै राम्रो होला भनेर त्यस्तो हो खासै त्यस्तो पनि होइन अहिलेको समयमा फेरि पनि हजुरको आवाजहरू अहिले हामी एउटा गीत सुन्न चाह्यौँ कुन गीत गाउन चाहनुहुन्छ मेरो एल्बम फर्स्ट एल्बमको तिमी आउँछौ कि भरी पर्खी बस्ने तिमी आउँछौ कि भरी पुरी बस्ने आई भेट्छौ कि भरी बसे सरदिन बित्यो तिमी आइनु सरला ढल्यो तिमी आइनु ए बिना अस्ति यो गीत चाहिँ इङ्ग्लिस पनि अलिकति मिसाउनु भएको छ के यो गीत चाहिँ कसरी एरेन्ज गर्नुभयो कसले चाहिँ यस गीत रचनाकार प्रताप दुलाल सङ्गीत पनि उहाँकै हो होइन अनि उहाँकै एल्बम मैले गरिरहेको बेलामा चाहिँ अलिकति तपाईँको भोइस चाहिँ अलिकति पपअप टाइपको छ यसो अलिकति अनि डान्सिङ गीत गर्नु न सीमाजी भनेर उहाँले नै बनाइदिनु भयो अहिलेको बसाइमा फेरि हामी एउटा रोमान्टिक गीत सुन्छौँ तपाईँको कुन गीत गाउन चाहनुहुन्छ एकदमै रोमान्टिक गीत चाहिँ अब मेरो रोमान्टिक हुँदा अलिकति प्राउड टाइप गीत छ एउटा होइन रोमान्टिक चाहिँ सम्झिराखौँ र अलिकति सीमा 2 एल्बमबाट अलिकति डान्सिङ गीतमा चाहिँ अलिकति त्यो कति माया फ्रेन्डको गीत गाउने भने भएर एउटा चाहिँ त्यस्तो टाइपको गीत छ होइन यसको त्यहाँ रचनाकार हुनुहुन्छ सन्तोष पोखरेलज्यू सङ्गीतकार करुण राजकाति फुलहुमा डाली डाली भमरा हुन नखोज यो बनकी परिलाई हल्का हल्का नसुच मेरो गाउँछु ल मेरो पछि हजार छन् दिने छैन मेरो यो मन रूपकी रानी हो म रूपकी रानी हो रूपकी रानी हो म रूपकी रानी अब
स्केल चाहिँ कुरा हामी गर्छौँ कसैको सी सीमा चाहिँ बस्छ, कसैको डीमा भन्छ, कसैको एमा बस्छ भन्छ, कतिको कुनमा चाहिँ स्केल, कुन स्केलमा चाहिँ धेरै गाउनुहुन्छ? मेरोमा चाहिँ प्रायः सीबाट गाउँछु, सी सार्फ यस्तै हो, कुनै पनि गीत डीबाट पनि गाइएको छ होइन। अब त्यो सी र डीमा चाहिँ के फरक हुन्छ, कस्तो गीतको प्याटर्नहरू चाहिँ सीमा बस्छन्, कस्तो गीतको प्याटर्नहरू चाहिँ डीमा बस्छन्, अलिकति बताइदिनु। होइन, प्याटर्न भन्ने नै हुँदैन, यसको चाहिँ एउटा स्केल हुन्छ कि, अब सिङ्गरहरूको चाहिँ एउटा भोइसको एउटा स्केल हुन्छ क्या, कुन चाहिँ स्केलमा गाउँदाखेरि चाहिँ अनि उहाँलाई सुट अब अप एन्ड डाउन गर्दाखेरि कहाँ सुट हुन्छ, कसैको अब लोमा भोइस खुल्छ भने कसैको अफमा खुल्ने भए भएको कारणले गर्दाखेरि त्यस्तो खालि हो खासै त्यस्तो यस्तो गीतहरू भन्ने चाहिँ अब सी डिई सबै नै त्यो खासै गाउन सक्नुपर्छ र एउटा रियाज गर्दाखेरि त्यो आफै खुल्दै जान्छ कि। जस्तै अहिले भर्खरै तपाईँले एउटा एल्बम फेरि सेकेन्ड एल्बम निकाल्नु भएको छ, यसको रेस्पोन्स कतिको राम्रो छ, कतिको प्रतिक्रियाहरू आइरहेछ? अब म त यो नेपाली म्युजिक इन्डस्ट्रीमा अलिकति म आफूलाई पुरानै भन्न चाहन्छु होइन, भले मेरो गीतहरू त्यति पपुलर नभए तापनि, मैले बजारमा त्यति क्लिक नभए तापनि, अब जतिले सुन्नुभयो राम्रो छ भन्नुहुन्छ होइन। अब असोटीमा चाहिँ मैले अब एल्बम ल्याएको त्यति बेला चाहिँ अब त्यस्तै भयो कि, खासै त्यति प्रमोसन पनि भएन, मैले अघि पनि भनिसकेको छु होइन, प्रमोसन पनि राम्रोसँग भएन, मेरो त्यतिकै पैसाहरू मात्रै खर्च भयो भनौँ न। तर सीमा टूसम्म आउँदाखेरि मैले धेरै कुराहरू जानिसकेँ होइन, कतिसम्म आफै खुद प्रमोसनमै लागेँ म, र सीमा वान भन्दा टू चाहिँ अलिकति गीतहरू पनि अलिकति बेटर छन् र मैले पनि धेरै यसलाई चाहिँ प्रमोसन पनि गरेँ, र एकदमै यसले चाहिँ मलाई जस्ट सीमा शाहले फेरि सिङ्गर अब सिङ्गल फेरि अर्को सेकेन्ड एल्बम ल्याएछ, अब फर्स्टमा त्यति मलाई कति गाह्रो भएको थियो भन्ने कुरा धेरै थाहा छ कि, मैले मेरो चाहिँ कति पैसा डुब्या थियो भन्ने कुरा थाहा हुँदा हुँदै पनि अब फेरि अब दुबई दुबई फेरि यो अब एल्बम लिएर आएछ भन्ने धेरै हुन्छ होइन, र धेरैले मलाई एकदम इन्करेज गर्नुभयो होइन, सपोर्ट गर्नुभयो, यस्तै हो यो लाइफ, यो के अरे अब इन्डस्ट्री यस्तै हो, र अब नयाँ आउनेवाला अलिकति गाह्रै छ, अब चाहिँ मलाई खासै अब म वान भन्दाखेरि टू ल्याउँदाखेरि चाहिँ सजिलै भयो। पहिला चाहिँ तपाईँ यो फिल्ममा आउनु बेला चाहिँ गीतहरू चल्थ्यो भने अहिले म्युजिक भिडियोहरू चाहिँ बनाउनै पर्छ, अनिवार्य म्युजिक भिडियो बनायो भने गीत नचल्ने हुन्छ, कतिवटा गीत बनाउनु भयो हजुरले म्युजिक भिडियो चाहिँ? अब कस्तो हुन्छ नि, गीत चल्नकै लागि नै अब म्युजिक भिडियो नै बनाउनु पर्छ भन्ने पनि त्यति खासै पनि म मान्यता राख्दिनँ, तर एउटा ट्रेन्ड चलिरहेको छ होइन, जसले गर्दाखेरि एउटा एल्बम बनाएपछि एउटा भिडियो बनाउनु पर्छ भन्ने एउटा ट्रेन्ड नै छ कि अहिले मार्केटमा। अनि अब गीत मलाई चाहिँ कस्तो लाग्छ भने गीत राम्रो भएपछि चाहिँ अब चल्छ जस्तो लाग्छ मलाई चाहिँ, अब नभए त अलिकति भिडियोहरू भइरहेको छ नि, चल्ने भए सबै चल्थ्यो होइन, त्यस्तो पनि भइरहेको छैन त्यस्तै हुन्छ। अहिलेको अवस्थामा हामी तपाईँको आवाजमा एउटा गीत सुन्नेछौँ, कुन गीत गाउन चाहनुहुन्छ? अब म ट्रेन्डहरू चलिरहेको छ कि, जस्तै अहिले चाहिँ मायाको प्रेमको प्रस्ताव राख्ने बेला चाहिँ गीतहरू चाहिँ धेरै हामीले सुनाउने गर्छौँ, लेखेर सुनाउने गर्छौँ गीतहरू, तपाईँको पनि प्रायः यस्तो गीतहरू कसैले सुनाउनु भयो होला होइन, के भन्नुहुन्छ तपाईँ यस्तो गीतहरू सुनेर अब प्रेम प्रस्तावहरू राख्छन् होइन, तपाईँले सुन्नु भएको छ दिजु हजुरको गीतबाट चाहिँ मैले प्रेम प्रस्ताव राखेँ भन्ने कोही हुनुहुन्थ्यो मेसेजहरू आउने गरेर? त्यस्तो त अब धेरै हुन्छ होइन, प्रोफेसनल नगरिहालौँ होइन, यस्तै हो अब एउटा यो म्युजिक फिल्डमा लागिसकेपछि कति र अब सबैको आफ्नो तरिकाको फ्यानहरू भइरहेको हुन्छ होइन, अब सबैको छ हाम्रो, मलाई पनि अब मेरो पनि गीतहरू राम्रो लाग्ने मेरो भोकलको फ्यानहरू हुनुहुन्छ होइन, म एकदम खुसी छु त्यसमा चाहिँ, अब त्यस्तो पर्पज नै भनेर त्यस्तो गीतबाट त्यस्तो चाहिँ छैन, अब पहिला पहिला एक दुईचोटि त्यस्तो भएको थियो, त्यही कारण मैले
तपाईँलाई एउटा प्रश्न जोड्न चाहेँ मैले. अहिलेको म्युजिक भिडियोको ट्रेन्ड के छ भने हामी म्युजिक भिडियो कलाकारले चाहिँ धेरै लगानी गरेर हामी म्युजिक भिडियो निकाल्छौँ. एउटा टेलिभिजनमा पुऱ्याउनु जाने बेला गीत रजिस्टर गर्नलाई पैसा लिइन्छ धेरै टेलिभिजनमा चाहिँ, होइन? धेरै टेलिभिजनमा चाहिँ गीत बजाइदिँदैन, जब हामी पैसा पे गर्छौँ त्योपछि गीत बजाउने हुन्छ. यस्तो प्रब्लमहरू फेस गर्नुभएको छ सीमाजीले? मैले जति पनि गरेँ अब जिममा गरेँ मैले, होइन, म पर्सनली जानै परेन, होइन, अब त्यसले गर्दाखेरि मलाई यो कुराहरू चाहिँ मैले चाहिँ सुनेको थिएँ हो, अब त्यो पैसा दिनुपर्छ अरे गीत बजाउनको लागि चाहिँ भनेर मैले चाहिँ सुनेको छु, होइन. त्यो कहाँसम्म के हो त्यो चाहिँ मलाई थाहा भएन. मैले चाहिँ अब जसले मेरो भिडियो बनाउनु भयो होइन उहाँले नै प्रमोसन गरिदिनु भएको थियो, त्यस कारणले गर्दा मैले खासै त्यो डाइरेक्ट मैले चाहिँ थाहा पाएको चाहिँ मौका पाएको छैन अहिलेसम्म. अहिलेको वर्षमा हामी तपाईँको आवाज हुँदाखेरि एउटा गीत सुन्नेछौँ, कुन गीत गाउन चाहनुहुन्छ? मेरो एल्बमको गीतहरू कुनै गाउन तिम्रो माया बिनाको तिम्रो साथ बिनाको तिम्रो माया बिनाको तिम्रो साथ बिनाको अधुरो छ जिन्दगी अधुरो छ हामी कुराकानीलाई अगाडि जोड्दैछौँ. जस्तै हामी म्युजिक भिडियो पनि कुराकानी गरौँ. अहिले तपाईँको म्युजिक भिडियो भर्खर रिलिज गर्नुभएको छ, राम्रो रेस्पोन्स छ, होइन, हामीले भ्युअर्स पनि राम्रो गइरहेछ. यसको म्युजिक भिडियो चाहिँ म बनाउँछु, अब म्युजिक भिडियोमा चाहिँ थिमहरू यस्तो राख्छु भनेर सोच्नु भएको थियो, के थियो? खासै ड्राइभरले नै गर्नुभएको, त्यसमा चाहिँ उहाँले नै गर्नुभएको. मैले मेरो चाहिँ अब यो अलिकति स्याड टाइपको छ, त्यसमा चाहिँ जस्ट मैले लिप्सिङ मात्रै गरेँ, कन्सेप्टहरू उहाँको नै हो. अब यस्तो हुन्छ कि कस्तो हुन्छ, अब भगवान्लाई सबै कुरा सबै दिएको हुँदैन, होइन, अब कति कुराहरू मलाई गर्न आउँदैन नि, कसैले गरेको चिजलाई मैले अब त्यस्तो राम्रो रहेछ भन्छ त्यही मलाई गर्न सक्दिनँ, म त्यस्तो कपी पनि गर्दिनँ कि. फेरि मलाई भगवान्ले चाहिँ अब एउटा गिफ्ट गड गिफ्ट हो भगवान् चाहिँ दिनुभएको छ जस्तो लाग्छ है, त्यो चाहिँ म गीत चाहिँ म गाउँछु तर मलाई लेख्न पनि आउँदैन है. त्यही हो अहिलेको बसाइमा हामी फेरि पनि सीमाजीको अर्को एउटा आवाजमा रहेको एउटा गीत सुन्न चाहिँ, कुन गीत गाउन चाहनुहुन्छ? एल्बम के छ मेरो त अब एल्बमकै गीतहरू गाउने हो, होइन, आफ्नो गीत भएपछि अब आफ्नै गाउनु पऱ्यो, होइन. कमल खत्री भाइको चाहिँ सङ्गीतमा मैले एउटा गीत गरेको छु, होइन, सारिका घिमिरेको शब्द मेरो श्वासमा तिमी खुसी भन्न तिमी मेरो श्वासमा तिमी खुसी भन्न तिमी कहाँ तिमीलाई भुलाउन अब जुन मेरो कतिको रमाइलो छ यो म्युजिक फिल्ड. गीतहरू निकाल्दै हुनुहुन्छ, गीतहरूलाई पब्लिसिटी गर्दै हुनुहुन्छ, होइन, धेरै कन्सर्टहरूमा पनि महोत्सवहरूमा पनि अब सीमाजीको अनुहारहरू फेसहरू, होइन, हामीले रगिङहरू देख्न सक्छौँ, होइन. कतिको एउटा म्युजिकमा चाहिँ एउटा भोकलले कतिको साथ दिन्छ पछि पनि जस्तो लाग्छ मलाई? अब एज रहन्जेल त हो, अब एज रहन्जेल भन्दैमा अब गीत भोकल छ भन्दैमा अब रियाजै गर्नु सक्नु पनि भएन. रियाज त एउटा इम्पोर्टेन्ट कुरा हो एउटा सिङ्गरको लागि. अब दिनमा कम्तीमा पनि एक घन्टा रियाज गर्न जरुरी छ, गीत प्र्याक्टिस नै किन नहोस्, होइन, जस गर्नुपर्छ.
अब किनभने फेरि अब रियाजहरू गरेर भने चाहिँ आवाजहरू भनिन थाल्छ, त्यसले गर्दाखेरि रियाज जरुरी छ। र भविष्यमा पनि अब म यो फिल एकदमै रमाइलो छ, म कुनै पनि कुराहरू अलिकति मनैबाट गर्ने कारणले गर्दा होइन जे गर्छु मनबाटै गर्छु कि, अनि खुसी लाग्छ। म सिङ्गिङ लाइनमा पनि एकदम खुसी छु, त्यस्तो त कुनै दुःख छैन मलाई। गाउन पाइन्छ होइन, प्र्याक्टिस गरिन्छ, ज्यामअपहरू भएर आउँछ, नयाँ नयाँ साथीहरू भेटिन्छ। अब त्यही त हो नि, अहिलेको बसाइमा हामी तपाईँको आवाजमा एउटा गीत सुन्न चाहिँ कुन गीत गाउन चाहनुहुन्छ? अब चाहिँ सेन्टी टाइपको गीतहरू छ है, सेन्टी टाइपको गीत नै गाउनु पर्ने। कसमै तोडी जानेलाई के भन्नु राखैले, कसमै तोडी जानेलाई के भन्नु राखैले, साँचो प्रीति नबुझ्नेलाई कसरी सम्झौँ मै, कसरी सम्झौ मै। तिमीले दिने माया प्रीति अझ बढी हुन्छ भन्थ्यो, तिमीले दिने माया प्रीति अझ बढी हुन्छ भन्थ्यो, ठट्ट गर्यो तिमीले मैले जिउने संसारमा, कसमै तोडी जानेलाई। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ सीमाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको फ्यान फलोवर्सहरूलाई? जति पनि मलाई चिने सीमा पुन शाह सीमा शाह भनेर चिनिरहनु भएको छ, अब जतिले पनि मेरो भोइस हुन्छ अब राम्रो छ भन्नुहुन्छ, अझै अगाडि बढ्दै जाऊ भन्नुहुन्छ, म यस्तै सुखटामानाको अपेक्षा राख्दछु। र नयाँ भविष्यमा पनि म नयाँ नयाँ गीतहरू लिएर यहाँ समक्ष आउनु बाँचेको छ आजको यो बसाइ यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते। र मेरो गीत युट्युबमा पनि छ, अनि सीमा शाह गरेपछि युट्युबमा मेरो गीतहरू सुन्न सक्नुहुन्छ र मलाई कमेन्टहरू गर्न सक्नुहुन्छ। थ्याङ्क यू।